फोको सेट बी गर्दैछौँ है। 2074 को सेट बीबाट हामी सुरु गर्छौँ ल। ल हेर 2074 को सेट बीले के भनेको छ त भन्दाखेरि चाहिँ त्यहाँ हेर त फलोइङ डिटेल्स आर गिभन, तलको डिटेल्सहरू दिएको छ हामीलाई र भनेको छ के दिएको छ हेर त। एउटा दिएको छ सेयर क्यापिटल हो, अर्को दिएको छ क्यास इन ह्यान्ड 50,000 दिएको छ, सेयर क्यापिटल 5 लाख दिएको छ, अर्को दिएको छ प्रफिट एन्ड लस एकाउन्ट 50,000, डिभेन्चर्स 2 लाख दिएको छ, त्यस्तै क्लोजिङ स्टक दिएको छ 1 लाख, सेल्स दिएको छ 5 लाख, डिभेन्चर डेप्टर्स दिएको छ 2,50,000 र करेन्ट रेसियो दिएको छ 2:1, करेन्ट रेसियो 2:1 दिएको छ। र हामीलाई रिक्वायरमेन्टमा के निकाल भनेको छ त भन्दाखेरि चाहिँ एउटा दिएको छ करेन्ट ल्याबिलिटिज निकाल भनेको छ, अर्को इन्भेन्टरी टर्नओभर रेसियो निकाल भनेको छ, अर्को डेप्ट इक्विटी रेसियो भनेको छ र अर्को नेट प्रफिट एन्ड सेल्स रेसियो निकाल भनेको छ, नेट प्रफिट एन्ड सेल्स रेसियो निकाल भनेको छ हैन। यो चाहिँ हामी के त भन्दाखेरि च्याप्टर 7 रेसियो एनालाइसिसको क्वेसन गर्दैछौँ है। ल अब च्याप्टर 7 रेसियो एनालाइसिसको 2074 मा आएको एनइबी को क्वेसन, 2074 एनइबी को क्वेसन है। तिमीलाई एनइबी मा आएको तिमीलाई आउने क्वेसन यस्तो छ। ल पहिला हामीलाई करेन्ट ल्याबिलिटिज निकाल भनेको छ। अब करेन्ट ल्याबिलिटिज निकाल्नका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ त्यहाँ क्वेसनले दिएको छ करेन्ट रेसियो 2:1 दिएको छ, त्यसका आधारमा हामी के गर्छौँ करेन्ट ल्याबिलिटिज निकाल्छौँ। पहिला करेन्ट रेसियो, करेन्ट रेसियोको फर्मुला के हुन्छ करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटिज हो। करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज हो। ल हेर है, अब करेन्ट रेसियोको ठाउँमा हामीलाई कति दिएको छ 2:1 भनेको 2 डिभाइडेड बाई 1 हो क्या। 2:1 भनेको 2 डिभाइडेड बाई 1 भनेको कति हुन्छ 2 नै हुन्छ हो। अब 2 बराबर करेन्ट एसेट्स भनेको हामीलाई के दिएको छ हेर त। करेन्ट एसेट्स भनेको के क्यास इन ह्यान्ड दिएको छ 50,000, क्यास इन ह्यान्ड 50,000 प्लस हो, क्यास इन ह्यान्ड 50,000। अर्को दिएको छ क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक कति दिएको छ हेर त। क्लोजिङ स्टक क्वेसनले दिएको छ 1 लाख प्लस। अब अर्को हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ डेप्टर्स दिएको छ हेर त। डेप्टर्स कति दिएको छ 2,50,000 दिएको छ है। भनेपछि हामीलाई क्वेसनले दिएको 2,50,000 दिएको छ। भनेपछि हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि चाहिँ करेन्ट एसेट्समा लाग्ने यहाँ आइटम भनेको एउटा क्यास इन दिएको छ, क्यास इन ह्यान्ड दिएको छ, अर्को क्लोजिङ स्टक दिएको छ र अर्को डेप्टर्स दिएको छ। यहाँभन्दा उता हामीलाई करेन्ट एसेट्समा जाने कुनै पनि आइटम छैनन्। अब हामीलाई के त भन्दाखेरि अर अब करेन्ट ल्याबिलिटिज त हामीलाई क्वेसनले नि निकाल भनेको छ, रिक्वायर्डै दिएको छ, त्यही भएर करेन्ट ल्याबिलिटिज जस्ताको तस्तै, करेन्ट ल्याबिलिटी जस्ताको तस्तै। अब हेर देयरफोर करेन्ट ल्याबिलिटिज बराबर के हुन्छ त भन्दाखेरि चाहिँ करेन्ट ल्याबिलिटी बराबर 1 लाख र 2,50,000 ले 3,50,000 र 50,000 ले 4 लाख डिभाइडेड बाई 2 भनेको के हो त भन्दाखेरि करेन्ट ल्याबिलिटिज। यो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ करेन्ट ल्याबिलिटिज भनेको रुपिस 4 लाखलाई 2 ले भाग गर्दाखेरि कति आउँछ, डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ रुपिस 2 लाख एन्सर आई नम्बरको। हामीलाई करेन्ट ल्याबिलिटिज निकाला भनेको छ। करेन्ट ल्याबिलिटिज निकाल्नलाई हामीलाई करेन्ट रेसियोको फर्मुला लगाउनु पर्छ, किनभने करेन्ट रेसियोको फर्मुला लगाउँदाखेरि चाहिँ के आउँछ त्यहाँ करेन्ट ल्याबिलिटिज भन्ने शीर्षक आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ करेन्ट त्यही भएर त्योलाई हामीले करेन्ट ल्याबिलिटिज निकाला भनेको छ, त्यही भएर हामीले करेन्ट ल्याबिलिटिज निकाल्यौँ। आई नम्बरमा हामीलाई सोधेको करेन्ट ल्याबिलिटिज निकाला भनेको थियो, त्यही भएर करेन्ट रेसियो हामीलाई दिएको भएको कारणले गर्दाखेरि करेन्ट रेसियोका आधारमा हामीले करेन्ट ल्याबिलिटिज निकाल्यौँ। अब दोस्रो क्वेसन हामीलाई सोधेको छ के त भन्दाखेरि चाहिँ 2074 को एनइबी को दोस्रो क्वेसन के छ भन्दाखेरि चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो भनेर सोधेको छ। के इन्भेन्ट्री टर्नओभर रेसियो। ल दोस्रो नम्बरमा जाउँ है, यसलाई मैले मेटाइदिन्छु। दोस्रो नम्बर
दोस्रो नम्बर छ इन्भेन्ट्री टर्नओभर रेसियो। ल दोस्रो नम्बर के छ इन्भेन्ट्री टर्नओभर रेसियो। ल टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ हामीले इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला कसरी पत्ता लगाउँछौँ भन्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री हैन। ए कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री। ल कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री। कस्ट अफ गुड्स सोल्ड भनेको के हो त भन्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्नु र सेल्स भन्नु एउटै हो है। के अरे कस्ट अफ गुड्स सोल्ड भन्नु र सेल्स भन्नु एउटै हो। यसलाई ब्र्याकेटमा सेल्स पनि भनेर लेखिराख हो। कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री। अब कस्ट अफ गुड्स सोल्ड भन्नु र सेल्स भन्नु एउटै भएपछि त्यहाँ क्वेसनले सेल्स भनेर हामीलाई दिएको छ। कति दिएको छ हेर त 5 लाख दिएको छ। कति दिएको छ 5 लाख दिएको छ। डिभाइडेड बाई इन्भेन्ट्री भनेको के अस्ति मैले भने नि इन्भेन्ट्री भन्नु र स्टक भन्नु एउटै हो भने चाहिँ हामीलाई यहाँ के दिएको छ क्लोजिङ स्टक दिएको छ कि छैन छ। त्यही भएर 1 लाख। इन्भेन्ट्री भनेको स्टक पनि हो। गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ यसलाई हामी 5 टाइम्स एन्सर। ल यो सेकेन्ड नम्बर क्वेसन। सेकेन्ड नम्बर क्वेसन अब छ ल सेकेन्ड नम्बर क्वेसन। अब त्यस पछाडि गयौँ हामी थर्ड नम्बर क्वेसनमा। थर्ड नम्बर क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ के निकाल भनेको छ भन्दाखेरि चाहिँ डेब्ट इक्विटी रेसियो निकाल भनेको छ। के निकाल भनेको छ थर्ड नम्बरले डेब्ट इक्विटी रेसियो। यी थर्ड नम्बर क्वेसन र है थर्ड नम्बरमा यी डेब्ट इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियोको फर्मुला के लङ टर्म डेब्ट डिभाइडेड बाई डेब्ट बाई के हुन्छ सेयर होल्डर्स फन्ड अथवा इक्विटी। सेयर होल्डर्स फन्ड हैन लङ टर्म डेब्ट बाई सेयर होल्डर्स फन्ड। अब हेर लङ टर्म डेब्ट बाई सेयर होल्डर्स फन्ड। लङ टर्म डेब्ट भनेको के छ हेर त त्यहाँ डिभेन्चर भनेको जहिले पनि के हो लङ टर्म डेब्ट हो। अब सेयर होल्डर्स फन्ड के गर्दाखेरि आउँछ भन्दाखेरि चाहिँ सेयर क्यापिटल प्लस प्रफिट एन्ड लस एकाउन्ट गर्यो भने के आउँछ भन्दाखेरि चाहिँ हामीलाई सेयर क्यापिटल प्लस प्रफिट एन्ड लस एकाउन्ट गर्यो भने जहिले पनि सेयर होल्डर फन्ड आउँछ। त्यही भएर डेब्ट भनेको डिभेन्चर हो। डिभेन्चर हाम्रो कति दिएको छ हेर 2 लाख हो 2 लाख। अनि यहाँ हाम्रो क्वेसनमा के गर्दाखेरि चाहिँ सेयर होल्डर्स फन्ड आउँछ भन्दाखेरि एउटा सेयर क्यापिटल 5 लाख छ त्यसलाई त्यसमा प्रफिट एन्ड लस एकाउन्ट जोड्नु पर्यो। प्रफिट एन्ड लस एकाउन्ट दिएको छ 50,000 भने चाहिँ 5 लाख र 50,000 जोड्दाखेरि कति हुन्छ 5,50,000 इजिकल टु कति हुन्छ त भन्दाखेरि चाहिँ डेब्ट इक्विटी रेसियो भनेको 2 लाख डिभाइडेड बाई 5,50,000 गर्दाखेरि चाहिँ यसलाई पर्सेन्टेजमा लेख्नु परेको कारणले 100 पनि गर्नुपर्छ 36.36% आउँछ। हेर त त्यसलाई पर्सेन्टेजमा कभर गर्दाखेरि 36.36% आउँछ है। यो भयो डेब्ट इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियोको फर्मुला लङ टर्म डेब्ट बाई सेयर होल्डर्स इक्विटी अथवा सेयर होल्डर्स फन्ड। लङ टर्म डेब्ट भनेको डिभेन्चर 2 लाख दिएको छ। सेयर होल्डर्स फन्ड भनेको सेयर क्यापिटल प्लस प्रफिट एन्ड लस गर्दा आउँछ। सेयर क्यापिटल 5 लाख छ प्रफिट एन्ड लस 50,000 गर्दा 5,50,000। 2 लाखलाई 5,50,000 ले डिभाइड गरेर इन्टु 100 गर्दाखेरि 36.36% आउँछ। यो भयो डेब्ट इक्विटी रेसियो। अब हामीलाई अर्को लास्ट यो क्वेसनको लास्टमा निकाल भनेको छ नेट प्रफिट एन्ड सेल्स रेसियो निकाल भनेको छ। नेट प्रफिट एन्ड सेल्स रेसियो निकाल भनेको छ। ल नेट प्रफिट रेसियो निकालौँ।
नेट प्रफिट रेसियो निकालौँ है त। ल आइबी नम्बर है 4 नम्बरमा नेट प्रफिट रेसियो। नेट प्रफिट रेसियो। अब हेर नेट प्रफिट रेसियो भनेको के? नेट प्रफिट डिभाइडेड बाई सेल्स इन्टु 100 ए भनेको नेट प्रफिट डिभाइडेड बाई सेल्स इन्टु 100 हो। नेट प्रफिट डिभाइडेड बाई सेल्स इन्टु 100। अब प्रफिट एन्ड लस एकाउन्ट भनेर नेट प्रफिट दिएको छ, प्रफिट एन्ड लस एकाउन्ट भनेर 50,000 दिएको छ, त्यसको ठाउँमा 50,000 राख्न पाइयो। सेल्स हामीलाई कति दिएको छ? 5 लाख राख्न पाइयो। 5 लाख दिएको छ, 5 लाख चाहिँ राख्नु पर्यो। इन्टु 100 गर्दाखेरि यो कति हुन्छ त भन्दाखेरि चाहिँ कति पर्सेन्ट हुन्छ? 10% एन्सर नेट प्रफिट रेसियो। यो सँगसँगै 2074 को एनइबी को फाइनल क्वेसन, फाइनल एक्जामको क्वेसन 2074 को सक्यो। अब यो पछाडि हामी जान्छौँ 2073 तिर है त। 2073 तिर पहिला यसलाई सकाउ त अनि 2073 मा जानुपर्छ। ल जाउँ अब 2073 तिर है त। ल 2073 ल 2073 मा जाउँ है त। 2073 मा क्वेसनले के भनेको छ पहिला क्वेसन पढौँ है। द फलोइङ एकाउन्ट्स आर एक्सट्र्याक्टेड फ्रम इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट होइन। इन्कम स्टेटमेन्टबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट लिएका आइटम्सहरू छन् हेर है, एकाउन्ट्सहरू छन्। त्यहाँ के छन्? डिभेन्चर्स छ 5 लाख, क्रेडिटर्स छ 1 लाख, अनडिस्ट्रिब्युटेड प्रफिट छ 3 लाख, डेप्टर्स छ 2,50,000, डिस्काउन्ट सेयर इस्युड छ 50,000, क्यास छ 1,50,000, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ 1 लाख, इन्भेन्ट्री 3 लाख छ, सेल्स 2 लाख, सेल्स 25 लाख छ र सेयर क्यापिटल 10 लाख छ है। अब हामीलाई के छ अनि डिस्काउन्ट सेयर इस्युड छ 50,000 छ। अब हामीलाई रिक्वायरमेन्टमा के भनेको छ? करेन्ट रेसियो निकाल भनेको छ, क्विक रेसियो निकाल भनेको छ, इन्भेन्ट्री टर्नओभर रेसियो र डेप्ट इक्विटी रेसियो निकाल भनेको छ क्वेसनले। यो के हो त भन्दाखेरि चाहिँ एनइबी को है क्वेसन। यो सेट सी ल है 2073 को एनइबी सेट सी है। अब हेर यसमा पहिला के चाहियो भन्दाखेरि चाहिँ पहिला हामीलाई करेन्ट रेसियो निकाल भनेको छ। आई नम्बरमा करेन्ट रेसियो निकाल भनेको छ। करेन्ट रेसियो फर्मुला के? करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटिज। करेन्ट ल्याबिलिटिज भनेपछि करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटिज। अब हेर करेन्ट एसेट्समा के पर्छ भन्दाखेरि चाहिँ यहाँ दिएको आइटम मध्ये क्यास पर्छ, क्यास पर्छ, ल यहाँ दिएको मध्ये के पर्छ भन्दाखेरि चाहिँ करेन्ट एसेट्समा पर्ने आइटम भनेको क्यास पर्छ एउटा डेप्टर्स पर्छ र एउटा इन्भेन्ट्री पर्छ। भनेपछि क्यासको एमाउन्ट छ हेर त, क्यास पर्छ, क्यासको एमाउन्ट छ 1,50,000 ल हेर है।
अब त्यस पछाडि रह्यो क्यास पछाडि अर्को डेप्टर्स पर्छ। डेप्टर्सको एमाउन्ट छ, डेप्टर्स हामीलाई दिएको छ 2,50,000, 2,50,000 प्लस अब अर्को त्यस पछाडि क्यास पर्यो हाम्रो, अनि त्यस पछाडि डेप्टर्स पर्यो, अर्को इन्भेन्टरी छ 3 लाख अपन हेर करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिजमा के पर्छ, एउटा क्रेडिटर्स पर्छ, अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस पर्छ। क्रेडिटर्स दिएको छ 1 लाख, क्रेडिटर्स 1 लाख दिएको छ, अनि अर्को दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको कति दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्दाखेरि चाहिँ त्यो पनि दिएको छ 1 लाख है। कति दिएको छ 1 लाख इक्वल टु अब माथिको जोड्दा कति हुन्छ भन्दाखेरि चाहिँ 6 लाख हुन्छ, तल 2 लाख हुन्छ, भनेको कति रहेछ भन्दाखेरि चाहिँ 6 लाख डिभाइडेड बाई 2 लाख भनेको के हो, यो भनेको हामी 3:1 एन्सर। करेन्ट रेसियो, करेन्ट रेसियो भनेको करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटिज। करेन्ट एसेट्समा क्यास, डेप्टर र इन्भेन्टरी दिएको छ, त्यसको एमाउन्ट राखेको है। अनि त्यस पछाडि करेन्ट लायबिलिटीमा क्रेडिटर्स र आउटस्ट्यान्डिङ एक्सपेन्सेस बाहेक अरू हाम्रो क्वेसनमा केही पनि दिएको छैन। त्यही भएर क्रेडिटर्स 1 लाख, आउटस्ट्यान्डिङ एक्सपेन्सेस 1 लाख राख्दाखेरि माथि 6 लाख तल 2 लाख भनेको 2 लाखले 6 लाखलाई डिभाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि 3, अनि हामीले जहिले पनि करेन्ट रेसियो निकाल्दाखेरि 1:1 थप्छौँ भनेर भनेकै छौँ, त्यही गरेको। अब त्यस पछाडि गयो दोस्रो नम्बरमा हामी जान्छौँ, केमा जान्छौँ त भन्दाखेरि चाहिँ करेन्ट रेसियो पछाडि हामीलाई निकाल्न भनेको छ क्विक रेसियो। क्विक रेसियोमा जान्छौँ हो, क्विक रेसियो। ल दोस्रो नम्बर है, दोस्रो नम्बर छ के छ त भन्दा क्विक रेसियो। ल दोस्रो नम्बर है त आईआईमा क्विक रेसियोको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट एसेट्स माइनस हामीलाई यहाँ इन्भेन्टरी मात्रै दिएको छ, इन्भेन्टरी डिभाइडेड बाई करेन्ट लायबिलिटी। करेन्ट एसेट्स हाम्रो कति निक्लेको थियो भन्दाखेरि चाहिँ कति निक्लेको थियो 6 लाख निक्लेको थियो हो, माइनस इन्भेन्टरी हामीलाई क्वेसनले कति दिएको छ हामीलाई हेर क्विक रेसियो भनेको जहिले पनि के करेन्ट एसेट्स माइनस इन्भेन्टरी डिभाइडेड बाई करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स टोटल हाम्रो कति निक्लेको थियो 6 लाख निक्लेको थियो हो, करेन्ट एसेट्स हाम्रो टोटल कति निक्लेको थियो 6 लाख निक्लेको थियो। अब यसमा हामी इन्भेन्टरी अथवा प्रिपेड आयो भने के गर्छौँ जहिले पनि घटाउँछौँ हैन त, इन्भेन्टरी अथवा प्रिपेड आयो भने घटाउँछौँ, इन्भेन्टरी अथवा प्रिपेड आयो भने घटाउँछौँ भनेपछि अघि हामीले के त इन्भेन्टरी कति आएको छ भन्दाखेरि चाहिँ हामीलाई 2 लाख आएको छ। ल 2 लाख दिएको छ इन्भेन्टरी डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको त हाम्रो 2 लाख छँदैछ, भनेको 6 लाखमा 2 लाख घटाउँदा कति 4 लाख डिभाइडेड बाई 2 लाख। त्यसो गर्दाखेरि कति आउँछ त भन्दाखेरि चाहिँ यो घटाउँदाखेरि हाम्रो कति आयो भन्दाखेरि चाहिँ 2 आयो हैन, 1:1 एन्सर। हामीले जहिले पनि क्विक रेसियो निकाल्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ करेन्ट एसेट्समा इन्भेन्टरी दिएको छ भने इन्भेन्टरीलाई र अर्को प्रिपेड एक्सपेन्सेस दिएको छ भने प्रिपेड एक्सपेन्सेसलाई पनि घटाउँछौँ, अनि प्रिपेड एक्सपेन्सेसलाई पनि घटाइसके पछाडि के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसलाई राख्छौँ। जस्तो करेन्ट एसेट्समा इन्भेन्टरी अथवा प्रिपेड एक्सपेन्सेसलाई घटाएर करेन्ट लायबिलिटीले के गर्ने डिभाइड गर्ने बित्तिकै जहिले पनि के आउँछ क्विक रेसियो आउँछ। त्यही भएर 6 लाख हाम्रो करेन्ट एसेट्स थियो, इन्भेन्टरी 2 लाख थियो, अब करेन्ट लायबिलिटी पनि 2 लाख आएको छ, त्यही भएर 6 लाखमा 2 लाख घटाउँदा 4 लाख भयो, 4 लाख डिभाइडेड बाई 2 लाख भनेको 2:1 भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ क्विक रेसियो भयो हो। अर्को अब हामीलाई निकाल के भनेको छ भन्दाखेरि चाहिँ इन्भेन्टरी टर्नओभर रेसियो निकाल भनेको छ। तेस्रो नम्बरमा इन्भेन्टरी टर्नओभर रेसियो। ल तेस्रो नम्बर इन्भेन्टरी टर्नओभर रेसियो।
इन्भेन्ट्री टर्नओभर रेसियो ल रेसियो इक्वल टु इन्भेन्ट्री टर्नओभर रेसियो। अब इन्भेन्ट्री टर्नओभर रेसियो भनेको के हो? सेल्स डिभाइडेड बाई इन्भेन्ट्री ल सेल्स डिभाइडेड बाई इन्भेन्ट्री। ल हेर सेल्स भनेको हामीलाई कति दिएको छ हेर त भन्दाखेरि चाहिँ हामीलाई सेल्स भनेर कति दिएको छ क्वेसनले? सेल्स दिएको छ हामीलाई 25 लाख दिएको छ क्वेसनले। इन्भेन्ट्री भनेको स्टक हो भनेर मैले भनिसकेँ, अथवा क्वेसनले दिएन भने इन्भेन्ट्री भने इन्भेन्ट्री नै हो भने चाहिँ इन्भेन्ट्री हामीलाई कति दिएको छ हेर त? इन्भेन्ट्री दिएको छ 3 लाख। 25 लाखलाई 3 लाखले डिभाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 12 हामीलाई दिएको छ कति भन्दाखेरि इन्भेन्ट्री दिएको छ 2 लाख है। 2 लाख डिभाइड 25 लाखलाई 2 लाखले डिभाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 12.5 टाइम्स एन्सर। अब हामीलाई लास्टमा सोधेको छ आइबी नम्बरमा डेब्ट इक्विटी रेसियो। ल आइबी हामी यहाँ गर्दै जाउँ डेब्ट इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियोको के हुन्छ फर्मुला भन्दाखेरि चाहिँ लङ टर्म डेब्ट बाई सेयर होल्डर्स इक्विटी हो। सेयर होल्डर्स लङ टर्म डेब्ट बाई सेयर होल्डर्स इक्विटी। ल अब लङ टर्म डेब्ट बाई सेयर होल्डर्स इक्विटी होइन। लङ टर्म डेब्टमा हाम्रो त्यहाँ माथि हेर त डिबेन्चर दिएको छ। डिबेन्चर कति दिएको छ भन्दा 5 लाख दिएको छ भनेपछि लङ टर्म डेब्टको ठाउँमा हामी के गर्छौँ इक्वल टु ल यसलाई इक्वल टु होइन डेब्ट इक्विटी रेसियो इक्वल टु लङ टर्म डेब्टको ठाउँमा हामीलाई डिबेन्चर दिएको छ 5 लाखलाई राख्छौँ हो। र अर्को हामीलाई सेयर होल्डर सिक्युरिटी भनेको छ। सेयर होल्डर सिक्युरिटी के गर्दा निकाल्छ भन्दाखेरि चाहिँ ल हेर सेयर होल्डर सिक्युरिटी के गर्दा निक्लिन्छ भन्दाखेरि चाहिँ ल हेर है सेयर क्यापिटल प्लस अनडिस्ट्रिब्युटेड प्रॉफिट माइनस डिस्काउंट ऑन शेयर इश्यूड माइनस डिस्काउंट ऑन शेयर इश्यूड हैन। अर्को छ 5 लाख डिवाइडेड बाई अब यिनीहरुको कति कति छ त भन्दाखेरि चाहिँ शेयर क्यापिटल दिएको छ हामीलाई 10 लाख हो। शेयर क्यापिटल 10 लाख छ अनि त्यसमा अनडिस्ट्रिब्युटेड प्रॉफिट भनेर दिएको छ 3 लाख माइनस डिस्काउंट अन शेयर इश्यूड भनेर दिएको छ हामीलाई 50,000 इन्टु 100% त छँदैछ है यो फर्मुलाकै हो इन्टु 100 चाहिँ। अब हेर त्यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि चाहिँ 40% त्यहाँ गएर त जोडेर घटाउँदाखेरि 40% आउँछ। यो के हो त भन्दाखेरि चाहिँ लास्टको डेब्ट इक्विटी रेशियो 40%। यसो सँगसँगै यो 2073 को पनि के गरियो त भन्दाखेरि चाहिँ हामीले को हामीले के गर्यौं भन्दाखेरि सेट सी पनि सकायौं। अब हामी जान्छौं 2072 मा है त।
ल जाउँ 2072 मा। ल 2072 ल 2072 को क्वेसन हेर है। पहिला क्वेसनले के भनेको छ, द फलोइङ इन्फर्मेसन आर गिभन। यो एचएससिबी 2070 को फाइनल क्वेसन, फाइनल एक्जामिनेसनको क्वेसन। क्लोजिङ स्टक दिएको छ 2,10,000, क्यास इन ह्यान्ड दिएको छ 1,20,000, डेप्टर्स दिएको छ 1,50,000, सेयर क्यापिटल दिएको छ 15 लाख, प्रफिट एन्ड लस एकाउन्ट दिएको छ 1,50,000 र 10% डिभेन्चर 6 लाख दिएको छ। हामीलाई निकाला भनेको छ एउटा करेन्ट लायबिलिटिज निकाला भनेको छ। इफ करेन्ट रेसियो इज 2:1 भनेको करेन्ट रेसियो 2:1 दिएको बेलामा करेन्ट लायबिलिटिज निकाला भनेको छ एउटा। अर्को भनेको छ क्विक रेसियो निकाला भनेको छ, डेप्ट इक्विटी रेसियो निकाला भनेको छ, अनि डेप्ट टु टोटल क्यापिटल रेसियो निकाला भनेको छ। अब पहिला जाउँ करेन्ट लायबिलिटिज निकाल्नका लागि। त्यसका लागि पहिला के को फर्मुला लाउनु पर्यो, आईमा करेन्ट रेसियोको फर्मुला लाउनु पर्यो। करेन्ट रेसियोको फर्मुला के, करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटिज हो। अब हेर करेन्ट एसेट्स भनेको के छ त भन्दाखेरि चाहिँ करेन्ट एसेट्समा हामीलाई के दिएको छ हेर त। करेन्ट एसेट्स भनेको एउटा क्लोजिङ स्टक, क्यास अन ह्यान्ड र डेप्टर्स दिएको छ। क्लोजिङ स्टक, क्यास अन ह्यान्ड र अर्को दिएको छ डेप्टर्स। अब क्लोजिङ स्टक दिएको छ 2,22,000 हेर है। क्लोजिङ स्टक दिएको छ हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ क्लोजिङ स्टक 2,10,000 दिएको छ है। प्लस अर्को दिएको छ हामीलाई क्यास इन ह्यान्ड, क्यास इन ह्यान्ड दिएको छ कति भन्दा 1,20,000 हो। प्लस अर्को दिएको छ हामीलाई डेप्टर्स दिएको छ। डेप्टर्स कति दिएको छ हेर 1,50,000 दिएको छ। अब करेन्ट लायबिलिटिज त निकाल्नै पर्नेछ जस्ताको तस्तै। अब करेन्ट रेसियोको ठाउँमा कति 2:1 दिएको छ भने चाहिँ त्यो कति हुन्छ 2, किनभने 2:1 भनेको 2/1 भनेको 2 नै हुन्छ होइन। और अब करेन्ट लायबिलिटिज भनेको यसो गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ करेन्ट लायबिलिटिज इक्वल टु कति हुन्छ त भन्दाखेरि चाहिँ 4,80,000 डिभाइडेड बाई 2 भनेको बराबर ₹2,40,000 के भयो, यो करेन्ट लायबिलिटिज भयो। यसलाई हामी सिएल भन्छौँ अथवा करेन्ट लायबिलिटिज। यो भयो आई नम्बरको क्वेसन हो। अब आई नम्बरले के भनेको छ, क्विक रेसियो निकाल भनेको छ। दोस्रो नम्बर क्वेसन है, दोस्रो नम्बर क्वेसन क्विक रेसियो निकाल भनेको छ। ल दोस्रो नम्बर है के निकाला भनेको छ, क्विक रेसियो। अब हामीलाई दोस्रोमा भनेको छ क्विक रेसियो होइन। अब क्विक रेसियो निकाल्नलाई के हो त भन्दाखेरि क्विक एसेट्स। क्विक एसेट्स भनेको के, करेन्ट एसेट्स माइनस प्रिपेड माइनस इन्भेन्ट्री घटाउनु पर्यो होइन त। प्रिपेड माइनस इन्भेन्ट्री घटाउनु पर्यो। अब हेर टोटल करेन्ट एसेट्स भनेको अघि हाम्रो कति आएको थियो 4,80,000 हो, 4,80,000। त्यसमा अब हामीलाई के दिएको छ त हेर त, प्रिपेड दिएको छ क्वेसनले। इन्भेन्ट्री भनेको स्टक त दिएको छ नि त, 2,10,000 स्टक दिएको छ नि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको कति आयो 2,40,000। ल अब हेर यो भनेको कति हुन्छ 4,80,000 मा 2,10,000 घटाउँदाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 2,70,000, 2,40,000।
2,70,000लाई 2,40,000ले भाग गर्दाखेरि कति आउँछ 1.125 एन्सर के आयो यो क्विक रेसियो आयो है क्विक रेसियो आयो अब क्विक रेसियो पछाडि हामीलाई के निकाल भनेको छ भन्दाखेरि चाहिँ डेब्ट इक्विटी रेसियो निकाल भनेको छ क्वेशनले के भनेको छ डेब्ट इक्विटी रेसियो निकाल भनेको छ हो ल तेस्रो नम्बरमा डेब्ट इक्विटी रेसियो डेब्ट इक्विटी रेसियो डेब्ट इक्विटी रेसियोको फर्मुला के हुन्छ लङ टर्म डेब्ट बाइ शेयर होल्डर्स फन्ड हो डेब्ट बाइ शेयर होल्डर्स फन्ड अब लङ टर्म डेब्ट भनेको के दिएको छ हामीलाई भन्दाखेरि चाहिँ लङ टर्म डेब्ट बाइ शेयर होल्डर्स फन्ड हो लङ टर्म डेब्ट भनेको के दिएको छ हामीलाई 10% डिबेन्चर भनेर दिएको छ त्यो के हो त हाम्रो लङ टर्म डेब्ट 10% डिबेन्चर भनेर दिएको छ कति 6 लाख दिएको छ है लङ टर्म डेब्ट 10% डिबेन्चर 6 लाख भयो अब शेयर होल्डर्स फन्ड चाहिँ के गर्दा आउँछ शेयर क्यापिटलमा प्रफिट एन्ड लस एकाउन्ट जोड्दाखेरि आउँछ भनेपछि शेयर क्यापिटल दिएको छ हामीलाई 15 लाख प्रफिट एन्ड लस एकाउन्ट दिएको छ 1,50,000 भनेपछि 16,50,000 15 लाख शेयर क्यापिटल दिएको छ प्रफिट एन्ड लस एकाउन्ट 1,50,000 भनेपछि 16,50,000 हो अनि त्यसो गर्दाखेरि कति आउँछ यो हेर त इन्टु 100 गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 26.667%. 26.66% ल एन्सर डेब्ट इक्विटी रेसियो भयो अब अर्को आउँछ हामीलाई के हो त भन्दाखेरि चाहिँ डेब्ट टु टोटल क्यापिटल रेसियो चौथो नम्बरमा है चौथो नम्बरमा डेब्ट टु टोटल क्यापिटल रेसियो निकाल भनेको छ क्वेशनले डेब्ट टु टोटल क्यापिटल रेसियो निकाल भनेको छ डेब्ट टु टोटल क्यापिटल रेसियो निकाल भनेको छ है अब हामी जाउँ चौथो नम्बरमा डेब्ट टु टोटल क्यापिटल रेसियो निकाल्नलाई एकै मिनेट है डेब्ट टु टोटल क्यापिटल रेसियो निकाल्नलाई जाउँ